अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिएला नि। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा फेरि कुलमान घिसिङलाई ल्याउने तयारी गरेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले मंगलबार मात्र प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यलाई राजीनामा दिएर सहयोग गर्न आग्रह गरेकी थिइन्। उनले बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाकै उपस्थितिमा कार्यकारी निर्देशक साक्यलाई बोलाएर राजीनामा मागेकी हुन्। कार्यकारी निर्देशक साक्यले भने केही जवाफ दिएका छैनन्, तर प्रधानमन्त्री देउवाले नमागेको कारण राजीनामा नदिने निकटवर्तीहरूसँग बताएका छन्। प्रधानमन्त्रीको निजी सचिवालयले भने साक्य हटेपछि कुलमान घिसिङलाई नियुक्त गर्ने प्रक्रिया अघि बढाउन ऊर्जा मन्त्रीलाई निर्देशन दिइसकेको बताइएको छ। कुलमान घिसिङलाई प्राधिकरणमा फर्काउन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री देउवासँग छलफल गरेका थिए। अघिल्लो कार्यकालको कार्य सम्पादनको आधारमा पुनः नियुक्ति गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि प्रचण्डले पटक पटक आग्रह गरिरहेका थिए, तर ओलीले प्रतिस्पर्धा प्रक्रियाको बहाना बनाएर घिसिङलाई नियुक्त दिन अस्वीकार गरिरहेका थिए। तर साक्यलाई भने ओलीले कुनै प्रतिस्पर्धा नै नगराई सोझै नियुक्ति दिएका थिए। नयाँ सरकार बनेपछि नै प्रचण्डले कुलमानलाई पुनः प्राधिकरणमा गएर काम गर्ने तयारी थाल्न भनेको स्रोतले बताएको छ। यसैगरी प्राधिकरणको कार्यकारी निर्देशक पदमा घिसिङलाई नियुक्तिको प्रक्रिया अघि बढाउन प्रधानमन्त्री देउवाले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। हाल प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव साक्य रहेका छन्। मंगलबार ऊर्जा मन्त्री भुसालले प्रधानमन्त्री देउवालाई भेटेर साक्यको कार्य सम्पादनमा सन्तोषजनक नभएको भन्दै प्रधानमन्त्री देउवालाई ब्रिफिङ गरेकी थिइन्। त्यसपछि देउवाले साक्यलाई राजीनामा गर्न लगाएर घिसिङलाई नियुक्तिको प्रक्रिया थाल्न निर्देशन दिएका थिए। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा 4 वर्ष काम गरेर उनी 2077 साल भदौमा सेवानिवृत्त भएका थिए। प्राधिकरणमा रहँदा उनले लोड सेडिङको अन्त्य, चुहावट नियन्त्रणमा सफल भएका थिए। यसैबीच वर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव साक्यको कार्य सम्पादन सन्तोषजनक नभएको, लोड सेडिङ झन बढ्दै गएको र प्राधिकरणको व्यवस्थापकीय क्षमता पनि कमजोर भएको भन्दै ऊर्जा मन्त्री भुसालले उनलाई राजीनामा दिन अप्रत्यक्ष रूपमा अनुरोध गरिरहेकी छन्। त्यसअघि मन्त्री भुसालले घिसिङलाई ल्याउन प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष प्रचण्डसँग पनि छलफल गरेकी थिइन्। त्यस विषयमा साक्यले सुरुमा सकारात्मक नै जवाफ दिएका थिए, तर पछि राजीनामा नदिने आशय व्यक्त गरेका छन्, स्रोतले भनेको छ। त्यसपछि प्रधानमन्त्री देउवालाई अगाडि सारेर भुसालले मंगलबार साक्यको राजीनामा माग गरेकी थिइन्, तर प्रधानमन्त्रीसँग पनि साक्यले राजीनामा नदिने आशय व्यक्त गरेपछि ऊर्जा मन्त्री भुसालले उनलाई बर्खास्त गर्ने प्रक्रिया सुरु गरेकी छन्। तर आफूसँग सम्मानजनक व्यवहार नगरिए साक्य अदालत जाने सम्भावना पनि देखिएको छ। मन्त्रालयले अब कार्य सम्पादन करारमा उल्लेख भए अनुसार साक्यको कार्य सम्पादन मूल्याङ्कन गर्नेछ। त्यसका लागि मूल्याङ्कन समिति निर्माण गर्न मन्त्री भुसालले मन्त्रालयका सचिव देवेन्द्र कार्कीलाई निर्देशन दिइसकेकी छन्। समितिको मूल्याङ्कनका आधारमा मन्त्रालयले कार्यकारी निर्देशक साक्यसँग स्पष्टीकरण सुन्नेछ। सन्तोषजनक स्पष्टीकरण नआए उनलाई हटाउने मन्त्रालयको योजना रहेको छ। सबै प्रक्रिया पूरा गरेर जति सक्दो चाँडो नयाँ कार्यकारी निर्देशक नियुक्त हुन्छ। तयारी अलि पछि धकिलिएको छ, तर 10-12 दिनमा यो सबै प्रक्रिया सम्पन्न हुनेछन्, ऊर्जा मन्त्रालयको उच्च स्रोतले जानकारी दिएको छ। देशभित्र निर्माणाधीन अवस्थामा रहेका जल विद्युत र प्रसारण लाइन आयोजनालाई समयमा पूरा गर्नेतर्फ ध्यान नदिएको, पछिल्लो समयमा बिजुलीको चुहावटमा वृद्धि भएको र त्यसलाई न्यून गर्नेतर्फ जुन स्तरमा पहल हुनुपर्ने नभएकोमा साक्यप्रति मन्त्री भुसाल असन्तुष्ट रहेकी छन्। देशभित्र उत्पादित बिजुली खपत गर्नेतर्फ ध्यान नदिए आयातमा मात्रै ध्यान दिएको भन्दै मन्त्री भुसालले प्राधिकरणका कार्यकारी निर्देशक साक्यसँग किन त्यस्तो भएको हो भनेर
जानकारी लिइसकेकी छन्। साक्यको कार्यमा सुधार नदेखिएपछि हटाउने प्रक्रिया थालिएको उनले जानकारी दिएकी छन्। साक्यलाई हटाएपछि त्यो पदमा अरू मान्छे खोज्नु भन्दा तत्काल परिणाम दिन सक्ने कुलमान घिसिङलाई नै नियुक्त दिनुपर्ने हुन्छ भन्नेमा मन्त्री भुसाल रहेको मन्त्रालयको स्रोतले बताएको छ। 29 भदौ 2077 मा विद्युत प्राधिकरणको 4 वर्षे कार्यकाल पूरा गरेर विदा भएका घिसिङले लोड सेडिङ अन्त्य गरेको जस पाउने गरेका छन्। त्यतिखेर नै कार्यकाल सकिएपछि पुनर्नियुक्ति गर्न सरकारलाई दबाब परेको थियो। तर तत्कालीन केपी शर्मा ओली सरकारले केही समय प्राधिकरणमा निमित्त कार्यकारी मार्फत काम गरेर अन्तिममा साक्यलाई नै कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले महाकाली नदीमा शुक्रबार भएको घटनालाई आफूले गम्भीर रूपमा लिएको बताएका छन्। सत्तारूढ दलका 4 राजनीतिक दल सम्बन्ध विद्यार्थी संगठनका अध्यक्षहरूको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री देउवाले घटना छानबिन पछि त्यहाँको समस्या समाधानमा सरकार लाग्ने बताएका छन्। सत्तारूढ दल निकट विद्यार्थी संगठनहरू नेपाल विद्यार्थी संघ, अखिल क्रान्तिकारी अनेरा सोभियु, समाजवादी विद्यार्थी युनियन र अखिल छैटौँले शनिबार प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै दार्चुलाको ब्यास गाउँपालिका 2 मा सशस्त्र सीमा बल एसएसपीले तुइन काटेको घटनाको छानबिन गर्न पनि माग गरेका थिए। एसएसपी का एक जवानले शुक्रबार तुइन काटिदिँदा स्थानीय जयसिंह धामी महाकाली नदीमा खसेर बेपत्ता रहेका छन्। उक्त घटनाप्रति भर्त्सना गर्दै विद्यार्थी संगठनले सीमा क्षेत्रका नेपालीमाथि हुने भारतीय ज्यादती रोक्न सरकारसँग माग गरेका छन्। यस्तै सत्तारूढ कांग्रेसले दार्चुलाको घटना अत्यन्तै आपत्तिजनक र अमानवीय रहेको जनाउँदै त्यस विषयमा भारतीयसँग छलफल र संवाद गर्न आग्रह गरेको छ। पार्टी प्रवक्ता विश्व प्रकाश शर्माले शनिबार विज्ञप्ति निकाल्दै घटनासँग सम्बन्धित सबै प्रश्नप्रति सरकारको ध्यानाकर्षण गराएको जनाएका छन्। शर्माले नागरिकलाई न्याय दिलाउन र सम्बन्धित परिवारजनलाई राहत दिन सरकार समक्ष माग गरेका छन्। यस्तै नेताहरू मोहन वैद्य क्रान्तिकारी माओवादी, नेत्र विक्रम चन्द नेपाल कम्युनिस्ट पार्टी, ऋषिराम कटेल नेकपा र आहुति वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालले दार्चुलाको घटनाको यथार्थ विवरण सार्वजनिक गर्न र घटनाको विश्वासिलो छानबिन गर्नुपर्नेमा जोड दिएका छन्। सरकारले भने घटनाको छानबिन गर्न गृह सचिव महेश्वर न्यौपानेको नेतृत्वमा गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेल, नेपाल प्रहरीका सुदूरपश्चिम प्रहरी नायब महानिरीक्षक उत्तम सुवेदी र दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी ज्योतिषा भट्ट जोशी सदस्य रहेको समिति बनाएको छ। गृह मन्त्रालयले तुइनबाट युवक खसेर बेपत्ता भएको घटनामा गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्दै सत्य तथ्य छानबिन गर्न र पत्ता लगाउन स्थानीय प्रशासनलाई निर्देशन दिएको जनाएको छ। मन्त्रालयका प्रवक्ता पोखरेलले शनिबार विज्ञप्ति जारी गर्दै बेपत्ता व्यक्तिको खोजी भइरहेको पनि उल्लेख गरेका छन्। दार्चुला ब्यासको अमानवीय घटनाका विषयमा परराष्ट्र मन्त्रालय मौन रहेको छ। भारतीय सीमा सुरक्षा कर्मीले तुइन फुगाइदिएपछि भनेर स्थानीय बासिन्दा तथा प्रत्यक्षदर्शीले दाबी गरे पनि परराष्ट्रले स्थलगत विवरण र आधिकारिक प्रतिवेदन पर्खिने भएको छ। दार्चुलाको घटनाबारे सञ्चार माध्यमबाट जानकारी पाए पनि यसबारे सत्य तथ्य बुझ्न गृह मन्त्रालयले छानबिन अगाडि बढाइसकेको छ, विवरण आइसकेको छैन। परराष्ट्र प्रवक्ता सेवा लम्सानले भनेका छन् दिल्ली स्थित नियोग मार्फत पनि घटनाबारे बुझेपछि मात्रै केही भन्न सक्ने स्थिति रहन्छ। शनिबार छुट्टी भएकाले पनि थप विवरण प्राप्त हुन नसकेको उनले बताएका छन्। दिल्ली स्थित नेपाली दूतावासका एक अधिकारीका अनुसार काउन्सिलर यदुनाथ पौडेल र नेपाल प्रहरीका तर्फबाट एसएसपी वीरेन्द्र कुमार बस्याल तथा अनुसन्धानका तर्फबाट इन्द्र सिंह लामाको टोलीलाई घटनाको वस्तु स्थिति पहिल्याउन निर्देशन दिएको छ। पौडेल गत वर्ष दार्चुलाको सिडिओ भएका थिए। स्थलगत रूपमा दिल्लीबाट दार्चुला जाने स्थिति नरहे पनि स्थानीय तहको सुरक्षा संयन्त्र र जिल्ला प्रशासनको सहयोगमा दार्चुला घटनाबारे बुझ्ने काम थालिएको ती अधिकारीले जानकारी दिएका छन्। यसैबीच नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले राजीनामा दिन अस्वीकार गरेका छन्। मंगलबार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले कार्यकारी निर्देशक साक्यलाई राजीनामा दिन आग्रह गरेकी थिइन्। तर साक्यले तत्काल राजीनामा नदिने र सरकारले हटाए अदालतमा जाने बताएको स्रोतले जानकारी दिएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री भुसालाई साक्यलाई राजीनामा दिन लगाएर कुलमान घिसिङलाई नियुक्तिको प्रक्रिया अघि बढाउन आग्रह गरेका थिए। उनले आफू 4 वर्षका लागि नियुक्त भएको भन्दै राजीनामा नदिन अडान लिएको स्रोतको भनाइरहेको छ। केपी शर्मा ओली नेतृत्वको निवर्तमान सरकारबाट नियुक्त पाएका साक्यलाई कार्य सम्पादन राम्रो नभएको भन्दै कार्यकारी निर्देशकबाट हटाउने तयारी गरिएको हो। उनले राजीनामा नदिए स्पष्टीकरण मार्फत हटाउने तयारी भइरहेको छ।